ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। नमस्कार दर्शक बिनीहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक बिनीहरु, सुन्दा र भन्दा अचम्म लाग्न सक्छ तपाईँको लागि आजको म विशेष रूपमा अत्यन्त महत्त्वपूर्ण टिप्स प्याजसँग जोडिएको जुन चमत्कारी एउटा शक्तिको बारेमा लिएर कुनै पनि व्यक्तिलाई वशमा गर्न सक्नुहुन्छ। यो सुन्दाखेरि हाम्रो खाने चिजलाई पनि हामीले वशमा गर्न सकिन्छ भन्ने एउटा अनौठो कुराहरू हुनसक्छ। यो तान्त्रिक विद्याको लागि विशेष रूपमा प्याजलाई र रसनलाई राहु र केतुको बारेमा हामी जोड्न सकिन्छ। जब समुद्र मथन भएको थियो उस समयमा राहुलाई उसको विष्णुको चक्रले अलग गर्दाखेरि रगतबाट प्याज र हड्डीबाट लसुन बनेको भन्ने व्याख्या गरेको शास्त्रहरूमा पाइन्छ। र आज मैले विशेष रूपमा प्याजसँग अत्यन्तै शक्तिशाली यस्ता 9 टिप्सहरूको बारेमा म तपाईँलाई जानकारी दिन्छु। योभन्दा पनि अन्य अझै थुप्रै जानकारी दिन्छु। यदि प्याजसँग जोडिएको तन्त्र मन्त्र विद्याको लागि अत्यन्त उपयोगी चिज हो। हामीले त खान्छौँ तर हामीलाई थाहा छैन हाम्रै घरमा भएको चिजले, जुन किचनमा भएको चिजले, रसोईमा भएको चिजले तपाईँलाई यस्तो चमत्कारी शक्ति 100% गरेर हेर्नुहोला। यदि फरक पऱ्यो भने मलाई भन्नुहोला। अर्थ यसको अत्यन्त शक्तिशाली छ। दर्शकबिनहरू, प्याजबाट वशीकरण गर्न सकिन्छ भन्दा तपाईँलाई अनौठो लाग्न सक्छ। यो अनौठो कुराहरू नसोच्नुहोला र बेकुफी कुराहरू पनि नसोच्नुहोला। यसमा 100% तपाईँको काम गर्छ यसले। जुन शक्तिशाली हो यो राहु हो, केतु हो, प्याज तामसिक भोजन हो यो, सुन्नुभयो त। यो कारणले गर्दाखेरि यस्तो विधि छ यसमा प्याजबाट वशीकरण गर्नको लागि अत्यन्त सजिलो र अत्यन्त उत्तम उपाय हो। र प्याज हामीले सब्जीहरूमा, मसलाहरूमा प्रयोग गर्न सकिन्छ, जुन सलादमा हामीले प्रयोग गर्न सकिन्छ, खान्छौँ हामीले, खेती यसको खेती गर्छौँ विभिन्न विश्व ब्रह्माण्डहरूमा रहेका देशहरूमा। यसै गरी हाम्रो नेपाल, श्रीलङ्का, भारत, भुटान, बङ्गलादेश, गुजरात, राजस्थान, उत्तर आदि विभिन्न देशहरू, विभिन्न अलग अलग देशहरू, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, विभिन्न देशहरूमा यसको अलग अलग समयमा अलग अलग तरिकाबाट यसको साइजहरू थुप्रो पाइने गर्छ। अब हामीले आज वशीकरणको कुरा गरेका छौँ। वशीकरणका लागि केवल तपाईँले एउटा प्याजद्वारा सजिलै तपाईँले यसको प्याजको प्रयोगले वशीकरण गर्न सक्नुहुन्छ। दुर्वा सत्य कुरा यसमा कुनै शङ्का छैन। यसका म विधि बताउँछु तपाईँलाई, अन्तसम्म बनिरहनुहोला। र यो भित्र वशीकरण गर्ने क्षमता अत्याधिक हुन्छ र यो भित्र वशीकरण गर्नको लागि प्याजको प्रयोग हामीले सजिलैसँग गर्न सक्छौँ। र आज आउनुहोस्, म तपाईँलाई यस्तो अद्भुत एउटा जानकारी गराउँछु। सबैभन्दा पहिला तपाईँले हाम्रो युट्युब च्यानलमा, तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानललाई तपाईँले यस्तै जानकारी प्राप्त गर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। दर्शकबिनहरू, वशीकरण गर्नको लागि शनिबारको दिनमा प्याज लिनु, एउटा प्याज लिनुहोला र यसलाई चाहिँ चाकुले प्याजलाई चाहिँ काट्नुहोला र यसभित्र 2 लङहरू गाड्नुहोला। सजिलो उपाय छ, प्याजलाई काट्नुहोस् र हाफ काट्नुहोस्। यसरी ठाडेरी नचिर्नुहोला, यसरी गोलो तरिकाले आधा फ्याक बनाउनुहोला। प्याजभित्र 2 लङ गाड्नुहोला र त्यसपछि 2 इलाइची पनि, सुकमेलहरू गाडिदिनुहोला र यसलाई चाहिँ रातो कपडा, रातो धागो, जो मोली हातमा बाँध्ने यो धागो छ, यो मोलीले यसलाई बाँधिदिनुहोला। बाँधिसकेपछि ठिक राति 9 तपाईँले सुनसान ठाउँमा गएर यो प्याजलाई तपाईँले लिएर जानुहोस् र जुन केटीलाई तपाईँले मन पराउनुहुन्छ उस प्याजलाई एउटा काठमा राखेर, आगोमा राखेर, जुन व्यक्तिलाई तपाईँले मन पराउनु भएको छ उस व्यक्तिको नाम लिएर मैले तपाईँलाई मन्त्र भन्छु, 201 त्यो मन्त्र जप गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो प्याजलाई जलाइदिनुहोला र पछाडि फर्केर हेर्नु हुँदैन। मन्त्र छ अत्याधिक शक्तिशाली, 1 तपाईँको फरक पर्दैन, तपाईँको 1 दिनभित्रमा यो वशीकरण चाहिँ हुन्छ। मन्त्र लेख्नुहोस्, अति विधि हो है, यो एकदमै राम्रो व्याधि विधि हो।
प्याजलाई यति गरेर तपाईले प्याज काट्नुस् दुई फाक्का बनाउनुस् यसमा दुईटा लङ गाड्नुस् दुईटा सुकमेल गाड्नुस् र जुन मन्त्र छ त्यो मन्त्र 201 पटक भन्ने हो 201 पटक धेरै पनि हैन थोरै पनि हैन मन्त्र लेख्नुस् नमो लेख्नुस् है ओम नमो लेख्नुस् है ओम नमो वासुदस्य दस्य लेख्नुस् है एकदम गलत मन्त्र नभन्नु होला ओम नमो वासु दस्य दस आदस्य द अनि आदस्य अनि च दस्य कलिम कलिम कुरु छस देवो अनि जुन व्यक्तिलाई तपाईले वशीकरण गर्न चाहनुहुन्छ उस व्यक्तिको नाम ध्यानपूर्वक विचार पुर्याउनु होला है जुन व्यक्तिलाई तपाईले वशीकरण गर्न चाहनुहुन्छ उस व्यक्तिको नाम अति आवश्यकता छ र त्यसपछि त्यो मन्त्रमा तपाईले देवो भनेपछि नाम व्यक्तिको नाम लिनु होला अनि ह्रीम हुरु हुरु स्वाहा यो मन्त्र 201 पटक थोरै पनि हैन माथि धेरै पनि हैन मन्त्र एकचोटी फेरि भन्छु तपाईलाई मैले मन्त्र लेखिहाल्नु सुस्तो भन्छु ओम नमो वासु वासु ओम नमो वासु दस्य क्लिम कुरु छस देवो अनि जुन व्यक्तिलाई वशीकरण गर्न चाहनुहुन्छ उस व्यक्तिको नाम अनि ह्रीम हुरु हुरु स्वाहा यो मन्त्रको तपाईले जप गरेर 201 पटक मन्त्र जप गरेर अलिकति काठमा त्यो प्याजलाई जलाइदिनुस् 100 मा 100% जस्तो सुकै व्यक्तिलाई वशमा गर्नुस् लेकिन रातिको 9 बजे सुनसान ठाउँमा कसैले तपाईलाई देख्नु भएन यो काम गर्नुभयो भने तपाईको वशीकरण 100 मा 100% हुन्छ गलत प्रयोग भुलेर पनि नगर्नु होला अर्को अब तेस्रो उपकारी म तपाईलाई बनाउँछु हामीले प्याजलाई खाने चीजमा प्रयोग गर्छौं सलाद देखुन्ड लिएर सब्जी देखुन्ड लिएर विभिन्न चीजलाई प्रयोग गर्छौं सबैभन्दा पहिला नमक लिनु होला नुन लिनु होला म तपाईलाई भन्छु प्याजबाट अर्को वशीकरण धेरै विधिहरु बताउँछु प्याज लिनु होला थोरै नुन लिनु होला अनि नौने जलमा तपाईले पानीमा त्यसको भित्रमा तपाईले थोरै मिलाउनुस् पानीमा बाल्टीमा त्यसपछि तपाईले भित्र जल जति पनि हुन्छ पूर्ण रूपमा थोरै पिसाब मिलाउनु होला यो एकदमै डेन्जर चीज हो गलत प्रयोग भुलेर पनि नगर्नु होला म प्लीज तपाईहरुलाई हात जोड्छु थोरै पिसाब मिलाउनु होला र उसपछि त्यसलाई सुकाइदिनुस् र सुकेपछि 21 पटक मन्त्र भन्नु पर्ने हुन्छ यो मन्त्र एकदमै डेन्जर छ है र यो विधि चाहिँ एकदम खतरनाक विधि हो यहाँहरुले गलत प्रयोग नगर्नु होला तपाईले एउटा प्याज लिनुस् है सबैभन्दा पहिला एउटा प्याज लिनु थोरै नुन लिनु र नौने पानीमा तपाईले जल भित्र त्यो प्याजको रस र नुन मिलाउनुस् र त्यसपछि थोरै पिसाबहरु मिलाइसकेपछि तपाईले त्यसलाई सुकाउनु पर्यो प्याजलाई र प्याज राखेर अनि 21 पटक त्यो मन्त्र पढ्नुस् र त्यसलाई सिरानीमा राख्नुस् त्यो प्याजलाई यो तपाईको प्याज हो अझै बुझ्नु भएन होला यो प्याज हो नौने पानी लिनु होला नौने पानीमा तपाईले थोरै नुन मिलाउनुस् र यो प्याजमा हाल्नुस् त्यसपछि थोरै पिसाब पिसाब लिएर यसलाई मिलाउनुस् प्याजमा हाल्नुस् त्यसपछि तपाईले त्यो नमक नुनलाई प्याज जुन छ त्यो भित्र सबै मिलाइसक्नु भयो र यो प्याजलाई तपाईले कुनै पनि सिरानीमा राख्नु भयो सिरानीमा राखिसकेपछि सुकाइसकेपछि सिरानीमा राख्नुस् सिरानीमा राखेर उस व्यक्तिलाई जुनलाई तपाईले वशमा गर्न चाहनुहुन्छ उस व्यक्तिलाई प्याजमा अब सब्जीमा थालमा कुनै पनि उसमा तपाईले मिलाएर यदि खान दिनु भयो भने उ वशमा पति होस् या पत्नी होस् या कुनै पनि मान्छे होस् 100% वशमा हुन्छ कुनै शंका छैन यो अलिकति पिसाब खानु भनेको अलिकति नराम्रो चीज हो यसमा विचार गर्नु होला मैले तपाईलाई विधि मात्रै भनेको मन्त्र छ मन्त्र लेख्नुस् है सुस्तो सुस्तो भन्छु यो मन्त्रले अति काम गर्छ यो मन्त्र तपाईले कति चोटी 21 पटक जप गर्नुपर्ने हुन्छ दूसरा नामक नाम लेख्नुस् है मन्त्र लेख्नुस् दूसरा नामक ग्रह से आता तीसरा नामक ओरी से बोरी चौथा नामक हरे कज कर जोरी यहाँ नमक नाम बोले खाए अपना नाम बोले को छोड़ दूसरा नहीं पाए दुहाई पीर ओलोइया की जो कहे सो सुने जो मांगे सो दे दुहाई गौरी पार्वती की दुहाई कामाख्या देवी की दुहाई गुरु गुरुनाथ की यो मंत्र 21 पटक पढ़े
तपाईले कुनै पनि व्यक्तिलाई यो प्याज खुवाउनु हुन्छ भने एक मिनेटमा वशमा हुन्छ तर अलिकति दिमागमा असर गर्छ है उसको जुन दैविक शक्तिहरु ज्ञानहरु अलिकति दिमाग चाहिँ असर गर्छ यो विचार पुर्याउनु होला गलत प्रयोग नगर्नु होला तपाईलाई असर गर्छ अर्को चौथो नम्बरको अति शक्तिशाली अब प्याजबाट वशीकरण नाम लेखेर प्याजमा नाम लेखेर है प्याजमा नाम लेखेर अब विशेष रूपमा तपाईले प्याजमा नाम लेखेर कुनै पनि व्यक्तिलाई वशीकरण गर्न सक्नुहुन्छ प्याजको प्याजमा थोरै पानी अनि एउटा रातो कागजमा प्याजको पानी लिनु होला प्याजको पानी है प्याजको रस लिनु होला प्याजको रस लिनु होला र कुनै पनि कागजमा एउटा रातो कागजमा तपाईले जुन व्यक्तिलाई वशमा गर्न चाहनुहुन्छ त्यो प्याजलाई पहिला छिल्नुहोस् छिलिसकेपछि उसको रस निकाल्नु होला प्याजको सबैभन्दा पहिला प्याजको रस निकालिसकेपछि तपाईले त्यो तरिका अब अपनाउन सक्नुहुन्छ प्याजलाई उमाल्नुहोस् या उसको पानी निचोडेर निकाल्नुहोस् कसरी हुन्छ र निकालिसकेपछि त्यसपछि तपाईले त्यो प्याजको पानीलाई एउटा कागजमा जुन व्यक्तिलाई वशमा गर्न चाहनुहुन्छ रातो कागजमा उसको नाम लेख्नुहोस् र उसलाई वश जसलाई वशमा गर्न चाहनुहुन्छ है अरूलाई होइन जसलाई वशमा गर्न चाहनुहुन्छ उसलाई चाहिँ तपाईले कुनै पनि व्यक्तिलाई मैले तपाईलाई मन्त्र भन्छु त्यो मन्त्रले 103 पटक कमसेकम उच्चारण गर्नुपर्ने हुन्छ त्यो व्यक्तिको नाम लेखेर यसो गरिसकेपछि बायाँ हातमा कागज लिनु होला कागज लिसकेपछि उस व्यक्तिलाई तपाईले जुन चौरा हुन्छ दुई चौबाटो त्यहाँ गएर तपाईले राख्नुपर्ने हुन्छ र पछाडी फर्केर नहेर्नु होला र हातमुख घरमा आइसकेपछि धुनु होला यसको प्रयोग तपाईले राति 10 बजे गर्नुपर्छ यो पनि शनिबारको दिनमा अघिपछिको दिनमा हुँदैन र तपाईले बुझ्न के गर्नुभयो जस्तै रातो कागज हो यो प्याजको पानी निकाल्ने जसलाई वशमा गर्न चाहनुहुन्छ उस व्यक्तिको यहाँ नाम लेख्ने र 103 मन्त्र तपाईले 103 पटक मात्रै मन्त्र भन्ने हो मन्त्र लेख्नुस् ओम पवित्रे समागमे मन्त्र लेख्नुस् है ओम पवित्रे समागमे सज्जन तारणाय ओ नमो नमो अब जुन व्यक्तिलाई वशीकरण गर्न चाहनुहुन्छ उस व्यक्तिको नाम है फेरि यहाँ त्यो व्यक्तिको नामसित जप्नु पर्ने हुन्छ ओम नमो नमः ओ नमो नमः अनि व्यक्तिको नाम अनि अस्या च फेन्साय च नमः यो मन्त्रको तपाईले 103 पटक जप गर्नुहोस् र त्यो पेपरलाई तपाईले जुन व्यक्तिको नाम लेख्नुहुन्छ दो चौबाटोमा लगेर राति 10 बजे छोड्दिनुहोस् र पछाडि फर्केर नहेर्नुहोस् घरमा आइसकेर तपाईले हात खुट्टा धुनुहोस् र राति 10 बजे यो कार्य गर्नुहोस् 100% तपाईको वशीकरण हुन्छ अर्को कुरा अब प्याजको अर्को वशीकरण यदि तपाईले कुनै पनि व्यक्तिलाई वशीकरण गर्न चाहनुहुन्छ वशीकरण गर्नको लागि साथीहरु अन्य व्यक्तिलाई तपाईले रातो सिन्दूर र एउटा प्याज चाहिन्छ रातो सिन्दूर अनि प्याज अनि कुनै पनि एउटा काठको टुक्राहरु लिनुपर्ने हुन्छ थोरै नुन लिनुपर्ने हुन्छ पाँचवटा नुनको ढिकाहरु आवश्यकता हुन्छ तपाईलाई सबैभन्दा पहिला पाँच तपाईलाई हात खुट्टा धुनु होला शुद्ध कपडा धारण गर्नु होला एउटा चक्कुले प्याजलाई चाहिँ काटेर भित्र सिन्दूर ले व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ प्याज भित्र व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ र त्यसपछि नाम लेखेपछि तपाईले जसलाई वशमा गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईले थोरै काठको टुक्राहरु प्याजमा तपाईले भित्र गाड्नुपर्ने हुन्छ काठको तिखो तिखो टुक्राहरु र यस अवधमा तपाईले जो हातमा बाँध्ने जुन मोली हुन्छ यसलाई चाहिँ तपाईले यसलाई चाहिँ बाँधेर सुनसान ठाउँमा जानुस् सुनसान ठाउँमा र सुनसान ठाउँमा गइसकेपछि सुनसान ठाउँमा जानुस् सुनसान ठाउँमा गएर फेरि त्यसलाई कुनै बालुवामा कुनै जमिन मुनि गाड्नुहोस् र खाल्टो खनेर र पाँचवटा नुनको ढिकाहरू लिएर तपाईले 108 पटक त्यो मन्त्र पढेर त्यसपछि त्यो नुनलाई पनि त्यही गाड्दिनुस् र फर्केर आउनुस् पछाडि फर्केर नहेर्नुस् यो छ मन्त्र टिप्नुस् यो विधि पनि तपाईलाई मैले जानकारी दिन्छु ओम ह्रीम ग्रीम ओम ह्रीम ग्रीम ओम ह्रीम अनि ग्रीम वश्यम मन्त्र एकदम गलत नगर्नु होला है ओम ह्रीम ग्रीम ओम ह्रीम ग्रीम वश्यम अनि जुन व्यक्तिलाई वशमा गर्न चाहनुहुन्छ उस व्यक्तिको नाम अनि फट स्वाहा यो मन्त्र 108 पटक जप गर्नुपर्छ र यो 108 पटक मन्त्र जप गरेर नुनको ढिको लिएर त्यसलाई त्यहाँ गाड्दिनु भयो भने 100% तपाईको वशीकरण हुन्छ र अर्को कुरा अब म तपाईलाई 7-6 नम्बरको प्याजबाट आफ्नो श्रीमानलाई वशीकरण यदि तपाईले आफ्नो श्रीमानलाई या बॉयफ्रेन्डलाई वशीकरण गर्न चाहनुहुन्छ भने त
तपाईले वशीकरण अब कुनै पनि महिलालाई कुनै पनि केटा मान्छेलाई कुनै पनि केटी मान्छेलाई सजिलोसँग वशीकरण गर्नको लागि तपाईले एउटा प्याज लिनुपर्छ प्याजलाई दुई टुक्रा काट्नुपर्छ प्याजलाई दुई टुक्रा काट्नुपर्छ प्याजलाई दुई टुक्रा काटिसकेपछि तपाईको लागि थोरै बेसार अनि घिउ लिनुपर्छ र त्यसपछि घिउले बेसारले तपाईले त्यो प्याजमा स्वस्तिक चिन्ह बनाउनुस् स्वस्तिक चिन्ह बनाएर दुई टुक्रामा तपाईले हुनु पर्यो दुई टुक्रा अलग हुनु पर्यो र एउटा मन्त्र छ तपाईलाई म मन्त्र भन्छु त्यो मन्त्र ओम लेख्ने अनि जुन व्यक्तिलाई वशीकरण गर्न चाहनुहुन्छ त्यो मन्त्र है भन्दाखेरि तपाईले त्यो मन्त्रलाई चाहिँ पूर्ण सिद्धि गर्नुपर्छ 1000 बार भन्नुपर्छ यो सजिलो विधि हो धेरै गाह्रो छैन 1000 मन्त्र पूर्ण गर्नुपर्छ है र यो तपाईले बेसारले स्वस्तिक चिन्ह बनाउने अनि ओम लेख्ने अनि जुन व्यक्तिलाई तपाईले वशम गर्न चाहनुहुन्छ त्यो व्यक्तिको नाम लिने अनि वशम स्वाहा ओम जस्तै तपाईले कुनै व्यक्तिलाई नाम कसैको नाम लिन चाहन्न किनकि यसले प्रभाव पार्छ र ओम लेख्ने अनि जुन व्यक्तिलाई तपाईको व्यक्ति जुन व्यक्तिलाई केटा केटी श्रीमान श्रीमती जसको छ उसलाई नाम लिएर वशम स्वाहा भनेर 1000 मन्त्र जप गर्ने अनि यस प्याजलाई तपाईले एउटा रातो धागोले जुन हातमा बाँध्ने धागोले बाँधिदिने र त्यसपछि मैले जुन मन्त्र दिए तपाईलाई 1000 त्यो मन्त्र भन्ने र उच्चारण गर्ने र त्यसपछि त्यो प्याजलाई तपाईले कुनै पनि श्रीमानलाई या श्रीमतीलाई केटालाई केटीलाई खुवाइदिनु भयो भने 100% तपाईको वशीकरण हुन्छ यसलाई के गर्न एकदम सजिलो प्याजबाट वशीकरण यो दुर्वा सत्य कुरा हो यो 100% हुन्छ कति सजिलो तपाईले यो बेलकामा या ब्यानामा शनिबार र मंगलबारको दिनमा गर्न सक्नुहुन्छ है र बेसार पनि खाने चीज हो बेसारले तपाईले घिउले स्वस्तिक चिन्ह बनाउने प्याजमा र जुन तपाईलाई ओम अनि जुन व्यक्तिले वशम गर्न चाहनुहुन्छ उस व्यक्तिको वशम स्वा अनि 1000 मन्त्र जप गरेर तपाईले मुठीमा समात्नुस् अनि त्यसपछि कुनै केटीलाई खुवाउनुस् केटालाई खुवाउनुस् श्रीमानलाई खुवाउनुस् श्रीमतीलाई खुवाउनुस् 100% सजिलो विधि अर्को कुरा 7 नम्बरको म तपाईलाई अब अर्को टिप्स दिन्छु यदि शुभ दिनमा शुभ लग्नमा सूर्य उदयको पश्चातमा उत्तरतिर मुख गरेर तपाईले एउटा मुङको माला लिएर तल तपाईलाई एउटा मन्त्र भन्छु मैले त्यो मन्त्रले तपाईले 31 दिन सम्म लगातार 3 मालाको जप गरेर सिद्धि गर्नुपर्ने हुन्छ र 21 बार जब वशीकरण गर्ने त्यो मन्त्रलाई भनेर तपाईले प्रबल शक्तिशाली प्याजबाट पनि गर्न सक्नुहुन्छ र यो मन्त्र म तपाईलाई विशेष रूपमा है तपाईको लागि मन्त्र छ मन्त्र टिप्नु होला ओम नमो भास्कराय त्रिलोकात्मे कामो आमुक तपाईले आमुक भनेको ठाउँमा तपाईले चाहिँ जुन व्यक्तिलाई वशमा गर्न चाहनुहुन्छ उस व्यक्तिको नाम अनि महीपति मे वश्य कुरुकुरु स्वाहा यो मन्त्र तपाईले 21 पटक पहिला 31 दिन सम्म तपाईले यो मन्त्र सिद्धि गर्नुपर्छ 31 दिन सम्म सिद्धि गरेछ अनि त्यो प्याज लिएर कुनै पनि व्यक्तिलाई खुवाइदिनु हुन्छ 21 पटक बोलेर वशीकरण गर्ने बेलामा सिधै हुन्छ अर्को कुरा यहाँहरुको लागि अब नङबाट र प्याजबाट प्याजको रसबाट अति प्रबल वशीकरण हो दर्शकबिनहरु यसै गरी अब कुनै पनि व्यक्तिले वशीकरण गर्न चाहनुहुन्छ भने आफ्नो खुट्टाको नङ काटेर जलाउनुहोस् र त्यसपछि त्यसलाई खरानी बनाउनुहोस् र कुनै पनि सब्जीमा तरकारीमा पति या पत्नीलाई प्याजको सात बुन्द रस मिलाएर यदि खुवाइदिनु हुन्छ भने प्रचण्ड वशीकरण हो आफ्नो खुट्टाको नङ काटेर तपाईले जसलाई माया गर्नुहुन्छ गलत प्रयोग भुलेर पनि नगर्नु होला अति सजिलो उपाय हो कुनै पनि व्यक्तिलाई तपाईले वशमा गर्न चाहनुहुन्छ भने शनिबारको दिनमा है अरु दिनमा हैन अरु दिनमा हुँदै हैन शनिबारको दिनमा जुन व्यक्तिलाई वशमा गर्न चाहनुहुन्छ त्यो दिनमा तपाईले शनिबारको दिनमा आफ्नो हात या खुट्टाको नङ काटेर तपाईले खरानी बनाउनुहोस् र खरानी बनाइसकेपछि सब्जीमा मिलाएर तपाईले खानामा मिलाएर पति पत्नी या साथी प्रेमीलाई कुनैलाई पनि 7 बुन्द प्याजको रस मिलाएर तपाईले खुवाउनु भयो भने प्रचण्ड वशीकरण हुन्छ शक्तिशाली वशीकरण हुन्छ यसैगरी यो गलत प्रयोग गर्नेलाई हैन है यो गलत प्रयोग गर्नेहरुलाई अरुलाई दुश्मनी लिनको लागि यो प्रयोग नगर्नु होला जसलाई तपाईले 7 जन्म बिताउने विचार गर्नु भएको छ जन्म मृत्यु सँगसँगै मर्ने विचार गर्नु भएको छ उहाँले मात्र गर्नु होला यदि गलत प्रयोग गर्नु भयो भने गरेर हेर्नुस् तपाईको मृत्यु हुन सक्छ मैले ग्यारेन्टी भन्दिएको छु र अर्को कुरा र त्यसपछि अब अर्को कुरा आँपको काठ र प्याजबाट वशीकरण हुन्छ साथीहरुलाई वशीकरण गर्न प्रेमीलाई वशीकरण गर्न प्याजबाट तपाईले काट्न या
यसलाई छेद बनाउन र दुईटा लौङ दुईटा इलाइची गाडेर तपाईले यसलाई बाँधिदिने र त्यसपछि प्याजलाई बाँधिसकेपछि कुनै सुनसान ठाउँमा जानुहोस् र आँपको काठ लिएर जानुहोस्, आँपको अलिकति दाउराहरू लिएर जानुहोस्, त्यो प्याजमा तपाईले राख्नुहोस् र त्यसलाई तपाईले जलाउनु पर्ने हुन्छ, मन्त्र 201 पटक भन्नुपर्ने हुन्छ र चुपचापसँग यसलाई रेतमा माथिबाट रेत हाल्नुहोस् र त्यसलाई छुपाइदिनुहोस्, लुकाउनुहोस् र घरमा आउनुहोस्। घरमा आइसकेपछि प्याजबाट वशीकरण सजिलैसँग तपाईँले त्यसलाई गर्न सक्नुहुन्छ र यो एउटा सजिलो विधि सजिलो उपाय हो। र दर्शकबिनहरू, यसरी मैले तपाईँको विशेष रूपमा एउटा जानकारी प्याजबाट वशीकरण गर्न सकिन्छ भन्ने अद्भुत यस्तो वशीकरण लिएर आएको थिएँ। यो गलत परे कसैले पनि नगर्नुहोला। भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय श्री गणेश। आशा